हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, आजको यस ट्युटोरियलमा म तपाईहरुलाई आफ्नो टिकटकको सेटिङ कसरी गर्ने साथीहरु, र तपाईको यदि टिकटक अकाउन्टमा एनालिटिक्सको अप्सन छैन भने अवश्य पनि तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र साथीहरु, हामीले आफ्नो टिकटक अकाउन्टमा सजिलैसँग फलोअर्स कसरी गेन गर्ने भन्ने कुरा, सम्पूर्ण कुरा तपाईहरुलाई म आजको यस ट्युटोरियलमा सिकाउन गइरहेको छु। त्यही भएर साथीहरु, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। ओके साथीहरु, त्यसको लागि सबभन्दा पहिले म तपाईँलाई मेरो टिकटक अकाउन्ट खोलेर देखाउन गइरहेको छु। साथीहरु, हेर्न सक्नुहुनेछ यहाँनिर मेरो टिकटक अकाउन्ट रहेको छ। र साथीहरु, यो टिकटक अकाउन्ट चाहिँ मैले आफ्नो युट्युब च्यानलको सपोर्टको लागि मात्रै खोलेको, तर पनि साथीहरु हेर्न सक्नुहुनेछ मेरो फलोअर्स चाहिँ 9653 रहेको छ। साथीहरु, जुन चाहिँ मैले चाहिँ रेगुलरली भिडियोहरू अपलोड गर्ने त्यस्तो गर्दिनँ साथीहरु, त्यही पनि मेरो यति फलोअर्स छ। तपाईँले पनि सजिलैसँग 10,000 भन्दा बढी फलोअर्सहरू गेन गर्न सक्नुहुनेछ। ओके साथीहरू, यसको लागि तपाईँले हरेक स्टेप चाहिँ ध्यान दिएर हेर्नु होला साथीहरू। म तपाईँलाई सबभन्दा पहिले मेरो टिकटक यहाँनिर तपाईँलाई देख्न सक्नुहुनेछ, मेरो यो चाहिँ एकाउन्ट रहेको छ। तपाईँले आफ्नो टिकटक अकाउन्ट खोलिसके साथीहरू, यहाँनिर माथि 3 डट देख्न सक्नुहुनेछ साथीहरू। यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको एनालाइटिक्स भन्ने अप्सन हुनुपर्ने हुन्छ साथीहरू, जुन चाहिँ मेरोमा यहाँ रहेन रहेछ साथीहरू। यो एनालाइटिक्सले गर्दाखेरि तपाईँलाई धेरै फाइदा हुन्छ साथीहरू, जसले गर्दा तपाईँले चाहिँ सजिलैसँग आफ्नो आफ्नो युजर आफ्नो आफ्नो भ्युअरहरूलाई के मनपर्छ, कति बेला पब्लिस गर्दा धेरै भ्यू आउने रहेछ, होइन, कसरी तपाईँको भिडियो भाइरल बनाउने, सम्पूर्ण कुरा तपाईँले चाहिँ एनालाइटिक्सबाट हेर्न सक्नुहुनेछ। तर साथीहरू, यहाँनिर हेर्न सक्नुहुनेछ मेरोमा एनालाइटिक्स छैन, त्यही भएर साथीहरू एनालाइटिक्स कसरी इनेबल गर्ने त्यो पनि म तपाईँहरूलाई सिकाउन गइरहेको छु। ओके साथीहरू, सबभन्दा पहिले मैले यहाँनिर टिकटकको केही सेटिङहरू सिकाउन गइरहेको छु, जसले गर्दाखेरि तपाईँको टिकटक अकाउन्ट चाहिँ भाइरल हुनसक्छ। ओके साथीहरू, तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ म्यानेज एकाउन्टमा क्लिक गर्नु होला। म्यानेज एकाउन्टमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँले यहाँनिर मेरो यहाँनिर फोन नम्बर रहेको छ, तपाईँले पनि यो फोन नम्बर चाहिँ आफ्नो आफूले युज गरेको नम्बर चाहिँ यहाँनिर राख्नु होला साथीहरू, जसले गर्दाखेरि पछि केही समस्या आयो भने तपाईँले कोड पाएर तपाईँले सजिलैसँग तपाईँलाई रिकभर गर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू, यहाँनिर इमेल एड्रेसमा पनि तपाईँले आफ्नो इमेल एड्रेस हाल्नु होला। यो चाहिँ किन हो भन्दाखेरि साथीहरू, तपाईँले कुनै बेला तपाईँको टिकटक अकाउन्ट केही समस्या आयो भने त्यतिखेर तपाईँको कन्ट्याक्ट नम्बरमा कोड गएन अथवा तपाईँको नम्बर चाहिँ तपाईँसँग छैन भने तपाईँले यो इमेल चाहिँ युज गर्न सक्नुहुनेछ। जुन इमेल साथीहरू मैले चाहिँ यहाँ किन राखेको छैन भन्दाखेरि साथीहरू, मैले चाहिँ यो टिकटक अकाउन्ट चाहिँ त्यस्तो युज चाहिँ गर्दिनँ खासै, त्यही भएर साथीहरू मैले यहाँनिर खासै केही नै गरेको छैन। तर तपाईँले यहाँनिर इमेल एकाउन्ट चाहिँ अवश्य राख्नुहोला। त्यसपछि साथीहरू, यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँले यहाँनिर कोड पाउनुहुनेछ पासवर्डमा थिच्ने बित्तिकै, त्यो पासवर्ड राखेपछि साथीहरू तपाईँको यो अकाउन्ट अझ सेक्योर हुन्छ। यसै गरी साथीहरू, अब म तपाईँहरूलाई केही अझ सेटिङहरू देखाउन गइरहेको छु। त्यसपछि साथीहरू, यहाँनिर तपाईँले एप ल्याङ्ग्वेज हेर्न सक्नुहुन्छ साथीहरू। एप ल्याङ्ग्वेजमा तपाईँले यहाँनिर इङ्ग्लिस चुज गर्नुहोला। यसले गर्दाखेरि के हुन्छ भन्दा साथीहरू, धेरैजसो युजरहरूले सबैले चाहिँ इङ्ग्लिस नै राख्नुहुन्छ, तपाईँले पनि आफ्नो सकेसम्म इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिस युज गर्नुहोला। यसपछि साथीहरू, अर्को अप्सन तपाईँले अरू केही युज केही नचलाउनु होला। त्यसपछि साथीहरू, तपाईँले कन्टेन्ट प्रिफरेन्समा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले साथीहरू एड ल्याङ्ग्वेजमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर थुप्रै ल्याङ्ग्वेजहरू पाउन सक्नुहुन्छ। यसमध्ये साथीहरू, तपाईँले धेरै जसो तपाईँको भ्युअरहरू कहाँ कहाँबाट हुनुहुन्छ त्यो अनुसार तपाईँले यहाँनिर ल्याङ्ग्वेज सेट गर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ मैले इङ्ग्लिस राखेको छु। त्यसै गरी साथीहरू नेपाली राख्छु म। यसरी तपाईँले फरक फरक ल्याङ्ग्वेज राख्नुभयो भने साथीहरू तपाईँको त्यो ल्याङ्ग्वेज युज गर्ने युजरहरूसम्म तपाईँको भिडियोहरू पुग्ने चान्स हुन्छ। यसरी साथीहरू तपाईँले मल्टिपल ल्याङ्ग्वेज यहाँनिर चुज गर्न सक्नुहुनेछ। त्यसै गरी साथीहरू यहाँनिर हेर्नुहोला, मैले हिन्दी पनि राखिदिन्छु। यसरी साथीहरू तपाईँको तपाईँ नेपालीमा भिडियो बनायो भने इङ्ग्लिसमा बनायो भने तपाईँको यहाँ राखेको ल्याङ्ग्वेजहरू युज गर्ने युजरहरूसम्म चाहिँ तपाईँको भिडियो पुग्नेछ। ओके साथीहरू, म यहाँनिर ब्याक गर्न गइरहेको छु। यसपछिको स्टेप भनेको साथीहरू, तपाईँले यहाँनिर मेनली मैले सेट गरेको सेटिङहरू चाहिँ तपाईँले फर्स्ट सेट गर्नुहोला साथीहरू। यसपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ फ्री अफ स्पेस रहेको छ, यसलाई तपाईँले यो क्यास डाटा डाउनलोड भन्ने छ, तपाईँले क्यास डाटा क्लियर गरिदिनु भयो भने तपाईँको केही स्पेस फ्री अफ हुनेछ। यसले साथीहरू केही त्यस्तो समस्या ल्याउँदैन, अझ तपाईँले तपाईँको स्पेस चाहिँ फ्री हुनेछ। त्यसै गरी साथीहरू, यहाँनिर डाउनलोड हेर्न सक्नुहुन्छ। यहाँनिर मैले चाहिँ टिकटकमा सेभ गरेर राखेको छु भिडियोहरू, अथवा यहाँनिर केही स्टिकरहरू मैले डाउनलोड स्टिकरहरू युज गरेको छु भने त्यो सबै यहाँ रहन्छ, त्यही भएर यसलाई चाहिँ क्लियर नगर्नु होला। जसले गर्दा तपाईँले डाउनलोड गरेको केही त्यस्तो स्टिकरहरू फिल्टरहरू छ भने त्यो पनि तपाईँको डाउनलोड डिलिट हुनेछ। ओके साथीहरू, यसलाई म सिधै ब्याक गर्दैछु। ब्याक गरेपछि यहाँनिर हेर्न सक्नुहुन्छ अरू थुप्रै अप्सनहरू रहेको छ। त्यसै गरी रिपोर्ट अफ प्रब्लम साथीहरू, तपाईँको धेरै साथीहरूले चाहिँ मलाई मेरो टिकटकको लाइभमा चाहिँ फोटो हाल्न मिलेन अथवा मेरो यो समस्या छ भनेर धेरै साथीहरूले भन्दै हुन्थ्यो। त्यसको लागि साथीहरू, तपाईँले यहाँनिर
फिडब्याकमा गएर तपाईँले तपाईँको अकाउन्टमा के समस्या रहेको छ, तपाईँले यहाँ सजिलैसँग टिकटकलाई चाहिँ समस्या तपाईँले रिपोर्ट गर्न सक्नुहुनेछ। ओके साथीहरू, यति भइसकेपछि अरू तपाईँले यहाँनिर कम्युनिटी गाइडलाइन्स छ, यहाँनिर तपाईँले टिकटकमा के गर्न मिल्दैन, के गर्न मिल्छ, सम्पूर्ण कुरा तपाईँले यो कम्युनिटी गाइडलाइन्स अनुसार चाहिँ रहेर तपाईँले गर्नुपर्ने हुन्छ। यसपछि साथीहरू, अब म सिधै तपाईँलाई एनालिटिक्स अप्सनको मेन युजेज देखाउनु गइरहेको छु, तर त्योभन्दा अगाडि साथीहरू म तपाईँहरूलाई एनालिटिक्स अप्सन आफ्नो एकाउन्टमा कसरी इनेबल गर्ने त्यो सिकाउनु गइरहेको छु। त्यही भएर साथीहरू भिडियोलाई अवश्य पनि एक लाइक गरिदिनु होला। र साथीहरू, यहाँनिर तपाईँले सुरुमा म्यानेज अकाउन्ट देख्न सक्नुहुन्छ, त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर स्विच टु प्रो अकाउन्ट तपाईँले देख्न सक्नुहुन्छ रातोमा, यसलाई चाहिँ तपाईँले टच गर्नुहोला। यति टच गरिसके साथीहरू तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। र साथीहरू, तपाईँको अकाउन्ट चाहिँ बिजनेस एकाउन्ट हो भने बिजनेसमा तपाईँ जानु सक्नुहुन्छ, अथवा तपाईँको यो पर्सनल एकाउन्ट हो भने तपाईँले यहाँ क्रिएटरमा चुज गर्नु पर्ने हुन्छ। साथीहरू, धेरै जसोको चाहिँ पर्सनल एकाउन्ट नै हुन्छ, त्यही भएर तपाईँले क्रिएटरमा चुज गर्नुहोला। यहाँनिर नेक्स्ट देख्न सक्नुहुन्छ क्रिएटरको तल, यसलाई चाहिँ चुज गर्नुहोला। ओके साथीहरू, यति चुज गरिसकेपछि तपाईँको तपाईँले क्रिएट गर्नुभएको अकाउन्ट चाहिँ कुन क्याटेगोरीमा पर्छ त्यो तपाईँले डान्स म्युजिक हो भने म्युजिकमा क्लिक गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको यहाँनिर अरू के रहेको छ त्यो अनुसार तपाईँले एजुकेसनल भिडियो बनाउनुहुन्छ भने एजुकेसनल राख्न सक्नुहुन्छ। जस्तै साथीहरू, मेरो चाहिँ यहाँनिर एजुकेसनल इन्टरटेनमेन्ट छ भने इन्टरटेनमेन्ट राख्नुहोला, म चाहिँ यहाँनिर इन्टरटेनमेन्ट चुज गर्छु। र इन्टरटेनमेन्ट तपाईँले चुज गरिसके साथीहरू यसलाई चाहिँ नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसके साथीहरू तपाईँले यहाँनिर आफ्नो जेन्डर चुज गर्नुपर्ने हुन्छ। जेन्डरमा साथीहरू तपाईँ मेल हो कि फिमेल हो त्यो चाहिँ आफ्नो चुज गर्नुहोला। म यहाँनिर मेलमा चुज गर्छु र यसलाई चाहिँ डन गर्छु। ओके साथीहरू, डन गरिसकेपछि यहाँनिर के भनेको छ भन्दाखेरि कि वेलकम टु योर क्रिएटर अकाउन्ट न्यू टेक सपोर्ट भनेर मेरो आइडी हो टिकटक अकाउन्ट। त्यही भएर साथीहरू यहाँनिर मेरो चाहिँ अब हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु। एनालिटिक्स भन्ने अप्सन आइसकेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँले सेक्युरिटीको तल। साथीहरू, यो अप्सन तपाईँले अवश्य पनि इनेबल गर्नुहोला, र तपाईँले तपाईँकोमा इनेबल भइसकेपछि अवश्य पनि यो भिडियो तल कमेन्ट गरिदिनु होला मेरो इनेबल भएको छ भनेर। र साथीहरू, इनेबल भइसकेपछि यसलाई चाहिँ ओपन गर्नुहोला एनालिटिक्सलाई। एनालिटिक्सलाई साथीहरू ओपन गरिसकेपछि यहाँनिर थुप्रै फिचर छ, तपाईँले भिडियो अलिकति नै स्किप नगर्नुहोला साथीहरू, म तपाईँलाई सम्पूर्ण यहाँ भएको अप्सनहरू तपाईँलाई बुझाउनेछु। र साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यहाँनिर फलोवर्स कति छ सबै देखाउँदैछ। त्यसै गरी साथीहरू यहाँनिर कन्टेन्टमा हेर्न सक्नुहुन्छ, त्यसै गरी फलोवर्समा साथीहरू मेरो फलोवर्स कति रहेको छ, यहाँनिर जेन्डर देखाएको छ। जेन्डरमा चाहिँ तपाईँको एनालिटिक्स विल बी अपडेटेड टुमरो भनेको छ। मेरो चाहिँ यो भर्खर मैले एनालिटिक्स ओपन गरेको कारणले साथीहरू मेरो एनालिटिक्सहरू केही देखाएको छैन। तपाईँले चाहिँ साथीहरू यहाँनिर फलोवर्समा गएर तपाईँको कति कुन जेन्डरको मान्छेले धेरै तपाईँको भिडियो मन पराउँछ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू, यो कन्टेन्टमा तपाईँको ट्रेन्डिङ भिडियोहरू कुन कुन रहेको छ यो चाहिँ सबै कुरा तपाईँहरूले पाउन सक्नुहुन्छ। र साथीहरू, मैले भर्खरै तपाईँहरूको अगाडि मैले सिकाउँदैखेरि नै मैले इनेबल गरेको कारणले साथीहरू एनालिटिक्स चाहिँ एक दिनपछि सायद देखाउँछ यहाँनिर त्यस्तै भनिँदैछ। त्यसै गरी साथी, ओभरभ्यूमा तपाईँले तपाईँको भिडियो चाहिँ कुन टाइममा हाल्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ, भिडियो भ्युजको तल यहाँनिर नो डाटा देखाउँदैछ, यो चाहिँ अपडेट हुन बाँकी छ साथीहरू। तपाईँले चाहिँ यहाँनिर कुन टाइममा धेरै भ्यू आउँदो रहेछ भन्ने कुरा यो भिडियो भ्यूबाट तपाईँले थाहा पाउन सक्नुहुनेछ। र साथीहरू, त्यही टाइममा तपाईँले भिडियो अपलोड गर्नुभयो भने अवश्य पनि तपाईँको भिडियो भाइरल हुने चान्स धेरै हुन्छ, र तपाईँको टिकटक अकाउन्टमा एकदमै धेरै नै फलोवर्स गेन गर्न सक्नुहुनेछ। ओके साथीहरू, यसरी नै तपाईँले साथीहरू आफ्नो टिकटकको यसरी सेटिङ गर्नुभयो भने अवश्य पनि तपाईँको यो टिकटक अकाउन्ट चाहिँ टिकटक अकाउन्टमा पोस्ट गरेको भिडियोहरू सजिलैसँग भाइरल हुने चान्स हुन्छ। र साथीहरू, तपाईँलाई ओभरअल तपाईँलाई कतिको मन पऱ्यो साथीहरू यो भिडियो, अवश्य पनि मन पऱ्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। र साथीहरू, मैले टिकटक ट्रेन्डिङ भिडियोहरू यो च्यानलमा टाइमली अपलोड गर्ने भएको कारणले अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, र तपाईँले गएर भिडियोहरू हेर्न सक्नुहुनेछ साथीहरू। जुन चाहिँ तपाईँले ट्रेन्डिङ भिडियो बनाउने बित्तिकै तपाईँको भिडियोहरू चाहिँ एकदमै ट्रेन्डमा जान सक्छ, तपाईँले धेरै फलोवर्स भ्यूहरू चाहिँ गेन गर्न सक्नुहुनेछ। ओके साथीहरू, नेक्स्ट भिडियोमा म यस्तै यस्तै ट्युटोरियल अवश्य पनि लिएर आउनेछु। अहिलेलाई बाई बाई।